Sultan Comedy YouTube channel. youtube.com/Farsi Network. Farsi Network, here in the Kaila. संगीतकार हुनुहुन्छ र चाहिँ अब उहाँको गीत सुनेर त मन्त्र मुग्धको लठेर कतिको लभ पर होला कतिको लभै टुटो होला यस्तो खालको कमेन्ट पनि आउँछ होला नि त होइन तर धेरै जसा गीतहरू मेरो लभ पार्ने छन् छुटो नै छैन तर छुटेको बेला पनि आनन्द बाटो मरेर भनेर सेन्टी फ्ल्याट बनाउने गीतहरू कि होइन त्यस्तै बाटो मरेर जाँदा पनि उसले आफ्नो मान्छेको चिन्ता लिएको देखिन्छ दोस्रो लाइनमा जब गएपछि थाहा छैन आजभोलि तिम्रो के हाल छ मलाई तिम्रो बारेमा त्यति थाहा छैन तर मेरो भन्छ जुन चाहिँ बेहाल बेहाल छ है भन्छ उसले सुन्छु तिमीले मलाई भुल्ने आँटेको छेउ रे तपाईँको नजर भरि फुल्ने आँटेको छेउ रे यो गीत पनि हो अब तर लिरिक्स लेख्ने उतापट्टि सोधेर लेखा भए हुन्थ्यो कि छेउ रे भाइ जानु भयो उता भुलिस्या हो र भनेर लेखा भए ठिक हुन्थ्यो यो शङ्काले चाहिँ गाह्रो पार्छ कि यो शब्द कोर्ने कुरा भने मिठो मिठो शब्द कोर्नुहुन्छ बा यस्तो चाहिँ कसरी हुन्छ यो भनौँ न अब सङ्गीतको मरममा डुब्दाखेरि आउँदो रहेछ अलि म भावुक पनि छु म जुन क्यारेक्टर मलाई बिछाइन्छ मलाई गीत सङ्गीत सिर्जना गर्नलाई त्यो चञ्चले छ या त्यो गम्भीर प्रकृतिका छन् के छन् त्यसमा म आफू हिरो हुँ भनेर पहिला डुबेको हुन्छु म डुब्न थालेपछि मसँग फुर्छ मैले बजारमा पठाएका धेरै गीतहरूका स्थायी मैले पहिल्यै कम्प्लिट गरेर राखेका धेरै इष्ट गीतहरू बजारमा हिट छन् होइन त्यो हिसाबले धेरैजसो गीतहरू मैले कोरेर पहिले राखेको छु हिरो ऊ भन्नु कतै फेरि कलाकारिताको पनि भूतसुत त छैन नि छैन मसँग त्यो छैन तर किनकि कलाकार बन्न बन्दिनँ भनेर पनि म कहिले भन्दिनँ कहिलेकै मेरो जीवनमाथि पनि फिल्म बन्न सक्छ बन्न सक्छु त्यति बेला चाहिँ बन्न सक्छु सही हो सही लभ सङ नै लेख्नुहुन्छ स्पेसल्ली म हजुर अगाडिको हाम्रो मनको तिम्रो आँखामा कस्तो मजा आनन्द अहिले प्रेम गीत बनाओस् सुनिसक्यो आँखा त्योमा पनि मिठास बेग्लै भनिसक्यो लभ पर लाग्छ कि अब लभ सङ नै विशेष फुर्छ कि के हो त सबै टाइपको गीत सङ्गीत शब्दहरू फुराउँछ यो बाहेकका स्टक पनि छन् यो बाहेकका धेरै स्टकहरू छन् शब्दकै स्टकहरू मसँग 400 भन्दा बढी गीतहरू स्टक छन् आफैले लिरिक्समा आफ्नै लिरिक्स आफ्नो स्टक त मैले आफ्नै शब्दमा आफ्नै कम्पोजिसन आफ्नै एरेन्जमा नै राखेको हुन्छु ल ठिक छ ल त्यो गीतहरू चाहिँ सबै अब बजारमा आएर चाहिँ हिट हिट हुन् भन्ने चाहिँ शुभकामना छ व्यस्तता कतिको छ तपाईँको अहिले व्यस्तता राम्रै व्यस्तता छ सबैले विश्वास गरिदिनु भएको छ सबैले मेरो कामलाई मन पराइदिनु भएको छ र उहाँहरू तपाईँका इन्टरभ्यू दिनलाई कलाकारहरू धाए जस्तै म कहाँ पनि गीत सङ्गीत लिन आउनु भएको छ मेरो पनि यतिखेर तपाईँको जस्तै चकाचक छ मेरो भन्दा बेसी चकाचक छ फेरि मेरो यहाँ टक्क आउनुहुन्छ तपाईँ इन्टरभ्यू दिनुहुन्छ यो लेनदेन हुन्न फेरि मेरो तपाईँको गीत लिएर जानुहुन्छ लेनदेन हुन्छ अनि कहाँ कुरा गरे गीतहरू सुन्दा सही अब अहिले टक टकी फिल्मको कुरा गर्नु पर्दाखेरि गीतहरू अहिले चलेको गीतहरू तपाईँ आफैले भनिदिनुहोस् त ल अहिले कुन कुन मार्केटमा तपाईँ गीतहरू राम्रो चलिरहेछ भनेर यतिखेरको कि मेरो सुरुवातदेखिको सुरुवातीदेखि भन्दा नि अहिले ए अहिलेको यतिखेर बजारमा सबै श्रोता दर्शकले रुचाइदिनु भएको ठमेल.com को मेरो सुखले दिन ढल्दैन तिमी नभए मेरो जिन्दगानी चल्दैन तिमी नभए अनि अर्को चलचित्र लुटेरा जुन यो 25 गतेबाट आउँदैछ गोपाल कास्तदाईको निर्माणमा त्यो चलचित्रको मैले तिमीलाई मन पराएको अवस्था हो तर मलाई डराएको अवस्था हो यो दुई फ्लेभरकै गीत भयो नि है दुई फ्लेभरको गीत राम्रोसँग मैले सुनेको छु यो के अरे हाम्रो धेरै आउनुहुन्छ यहाँ रेडियोबाट पनि तिमी नभए बजिरहन्छ या मैले तिमीलाई मन पराएको अवस्था त यो को चाहिँ छ कुनै यो लुटेरा टोलीको लुटेरा त्यसले बजाएको गर्छ यहाँ तै पनि गीत राम्रो भएपछि त्यो बज्नुपर्छ क्या अनि अहिले भर्खरै अर्को गीत आउँदैछ सम्पूर्ण आफ्नो श्रीमतीले श्रीमानले श्रीमती अथवा केटाले केटीलाई केटीले केटालाई जीवन समर्पण गरेका हुन्छन् साँचो प्रेम गरेका हुन्छन् उहाँहरूको लागि म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् हर माया गर्ने जोडीले आफ्नै गीत यो त ठ्याक्कै लभ नपर्दाखेरि पनि लभ परिहाल्ला जस्तो गीत रहेछ यसले लभ पार्ने लभ पार्छ तपाईँलाई बधाई छ शुभकामना यहाँ बजारै लभ पर्ला भन्ने अब हुन त चेक पोस्टमा बसेपछि होइन अब हिरोइनहरूसँग अब कुराकानी मिल्दैन उहाँहरू प्रड्युसर निर्देशक नै ताक्नुहुन्छ जस्तो लाग्छ है अब इन्टरभ्यू दिने लिनेसँग नगरौँ अब यसरी के भने लिनेसँग त उहाँहरूको धेरै ऊ नै हुन्न
दिनेसँग हुन्छ त्यस हिसाबले स्ट्रगल धेरै गरे भन्ने लाग्छ कि गर्नु भएको छैन जस्तो लाग्छ? त्यो त अब मेरो स्ट्रगल छ, त्यो हिजोको दिनमा पनि थिएँ, हिजो चाहिँ गरेँ आज चाहिँ गरिनँ भन्ने अर्थमा म कहिले पनि छैन। हजुर, आजको समयमा छुट्टै किसिमको सङ्घर्ष छ, हरेक समय जब परिवर्तन हुँदै जान्छ उसको सङ्घर्षको तरिका परिवर्तन हुन सक्छ, तर उसले सङ्घर्ष पक्का पनि गर्नुपर्छ र मैले गरिरहेको छु, हिजोको दिनमा नि गरेको थिएँ र आजको दिनमा नि गरेको छु, भोलिको दिनमा नि गर्नेछु। जस्तै भन्दाखेरि यो फिल्मी चेकपोस्ट भन्ने चाहिँ चेकपोस्टमा चाहिँ म बस्नलाई चाहिँ अगाडिदेखि त्यो विभिन्न कुराहरू मिलाएर म यो पदमा आइपुगेँ, अब यो पद कसरी सम्हाल्ने त भनेर जुन खालको मेरो सङ्घर्ष छ त्यो खालको, अब तपाईँले गीत त बनाउनु भयो राम्रो राम्रो गीत बनाउनु, अब यस्तै राम्रो गीत कसरी दिने भनेर त्यो खालको सङ्घर्ष, त्यो एउटा सङ्घर्ष त्यो हुन्छ। अर्को सङ्घर्ष के हुन्छ भने जहाँ पनि राजनीति हुन्छ, अझ हाम्रो देशमा राजनीतिले हरेक क्षेत्रलाई गाँजेको छ, हरेक क्षेत्रमा राजनीति छ, त्यो राजनीति हुँदा पनि आफ्नो आफूले गरेका राम्रा सिर्जनाहरूलाई अगाडि लिएर आउनलाई र आफ्नो सिर्जनाहरू राम्रो प्रमोसन हुने ठाउँमा लानको लागि कहिलेकाहीँ के हुन्छ भने तपाईँले देखिरहनु भएको छ, कहिलेकाहीँ के हुन्छ भने त्यो पित्तललाई सुनको जलप अथवा फलमलाई सुनको जलप लाएर कहिलेकाहीँ टल्काएर पनि बजारमा आइरह हुन्छन्, कहिलेकाहीँ सुने पनि आइरह हुन्छन्, यसको मतलब म सुन भनिरहेको छैन मैले, मेरो पनि कहिलेकाहीँ पित्तल आइरह हुनसक्छ, त्यो दुइटा आइरहँदाखेरि नै मानिसहरूले चम्काईको हिसाबमा होइन त्यो पित्तल चाहिँ सुन हो भनेर चाहिँ प्रमाणित गरिरहेको अवस्था देखिन्छ, तर दुई वर्ष तिन वर्ष पछाडि चाहिँ थाहा हुन्छ ए असली सुन के हो भनेर। त्यो भएर धेरै सर्जकहरू मभन्दा राम्रा राम्रा धेरै सर्जकहरू जो असली सिर्जना गर्नुहुन्छ उहाँहरूलाई पनि अहिले अगाडि आउनलाई अझै गाह्रो छ, जसरी मलाई पनि हिजो गाह्रो थियो अथवा म आज पनि गाह्रो छ, त्यो त्यही भएर सही मूल्याङ्कन कति ठाउँ सही मूल्याङ्कन हुँदैन, सही किसिमले त्यो गीत सङ्गीतहरूलाई बुझिँदैन, त्यो हिसाबले गर्दा चाहिँ त्यसको अर्को सङ्घर्ष त्यहाँ नमिठो लाग्ने सङ्घर्षहरू भित्रभित्र छ। एकदम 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 ल धेरै कुरा गर्न बाँकी छ, अहिले चाहिँ फर्स्ट अफ अलमा चाहिँ गीत सुनाउनु पर्यो हाम्रो श्रोता साथीहरूलाई भनेर भन्नुहुन्छ भन्दाखेरि कुन गीत तपाईँ चाहिँ यहाँ चाहिँ फर्स्ट अफ अल सुनाउन खोज्नुहुन्छ र भन्नु? अहिले त अब मलाई अहिले यो पछिल्लो टाइममा किनकि म सङ्गीतकारको अतिरिक्त गायक पनि भएको छु, मेरो सुखले दिन डल्दैन तिमी न भए म हल्का यहीँ हल्का सुनौ न म पनि यहाँ लाइभ सुनौ न। ओके, मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए, मनमा चोट पर्दो रहेछ दुःखले बास गर्दो रहेछ, बाँच्ने जान मर्दो रहेछ तिमी नभए, ओ ओ तिमी नभए, तिमी नभए, ओ ओ तिमी नभए। फुल टाइम कमेडी युट्युब च्यानल youtube.com/farsi network farsi network हेर्नकै लागि।